नमस्ते, म अनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। दर्शक महानुभावहरू, हामी हरेक साता यसै समय यहाँ समक्ष उपस्थित हुने गर्छौँ र आज पनि म यहाँ समक्ष उपस्थित भइसकेकी छु। आज हामीले एकजना विद्यार्थी, एकजना मोडलिङ क्षेत्रमा लाग्नुभएकी व्यक्तित्व र सँगसँगै विद्यार्थी जीवनलाई र मोडलिङ जीवनलाई पनि डोराउँदै भर्खरै मात्रै सम्पन्न आरएन्स स्टाइलको प्रस्तुतिमा सम्पन्न नेपाल्स रोल मोडल सिजन टूको उपाधि जित्न सफल बहिनी हुनुहुन्छ। आज हामी उहाँसँग बसेर केही कुरा छलफल गर्नेछौँ। उहाँ हुनुहुन्छ नेपाल्स रोल मोडल सिजन टूकी विजेता बन्दना सापकोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी। कस्तो अनुभव भइरहेछ यो जित हासिल गरिसकेपछि? धेरै नै खुसी लागेको छ। आफूले चाहेको हुँदा र त्यही हो, हार मान्नु हुँदैन, हुने छ। ओके, हार मान्नु चाहिँ पक्कै पनि हुँदैन, होइन? आश र अपेक्षा राख्यो भने जित पक्कै पनि सफल भइन्छ भन्ने कुरा चाहिँ यहाँले त्यो देखाइसक्नु भएको छ, होइन? आरएन्स स्टाइल नै किन यहाँको लागि त्यो रोजाइमा पर्यो त? आरएन्स स्टाइलभन्दा अरू पनि फेसनको दुनियाँमा अरूले पनि काम गरिरहेछन्, होइन? यहाँले चाहिँ आरएन्सलाई किन रोज्नुभयो? म चाहिँ पश्चिमाञ्चलबाट नै आरएन्स चोइस गरिरहेको, त्यही कारणले नेपालसम्म नै आए, पश्चिमाञ्चलको चोइस हुँदाखेरि। ओके, मिस्टर एन्ड मिस पश्चिमाञ्चलबाट पनि यहाँ भिड्नु भएको थियो र सँगसँगै अहिले आरएन्सको नेपाल रोलमा पनि आउनुभयो, होइन? अनि मैले जित्छु भन्ने चाहिँ कतिको आशा थियो? जित्छु भने त हुँदैन कसैलाई पनि, सबैले जित्छु भनेरै आएको हुन्छ। तर अलिक अगाडि बढ्छु भनेर आउँदाखेरि र जितेर जाँदा हल्का खुसी हुँदो रहेछ। यति जित्छु नै भन्ने चाहिँ सबैलाई हुन्छ, तर जितेरै लान्छु भन्ने चाहिँ आश चाहिँ हुँदैन, होइन? आरएन्स टिमसँग यहाँ चाहिँ विगत लामो समयदेखि हुनुहुन्छ, होइन? त्यो टिमका साथीहरूको व्यवहार यहाँप्रति चाहिँ कस्तो लाग्यो? एकदमै ठिक लाग्यो, अरू साथीहरूभन्दा पश्चिमाञ्चल अनि नेपाल सरोवरमा साथीहरू सबै ठिक हुनुहुन्थ्यो। उहाँहरूको मायाले गर्दा नै हामी अघि बढेको छौँ। भनेपछि जसले जहाँनिर जे काम गर्छ त्यहाँनिर नै त्यो त्यसको प्रतिफल पाइने हो भन्ने कुरा एउटा इक्जाम्पल दिनुभयो यहाँले, होइन? भनेपछि यहाँ आफै एउटा प्रतिस्पर्धी भएर भिड्नु भएको थियो, सँगसँगै तेह्रजना प्रतिस्पर्धीमा चाहिँ यहाँ आफू विजयी हुनुभयो, होइन? यहाँलाई चाहिँ यो मोडलिङ क्षेत्रमा आउनको लागि आफ्नो परिवारले कतिको सहयोग गरेको छ? सहयोग चाहिँ मम्मीले चाहिँ हल्का गर्नुहुन्थ्यो, ड्याडीको चाहिँ त फुल्ली सपोर्ट थिएन, मम्मीले गर्दा नै यहाँसम्म पुगेको छु। ड्याडीले सपोर्ट नगर्नुको कारण? ड्याडीले चाहिँ पढाइमा सपोर्ट गर्ने, यस्तो अरूमा नगर्ने भन्नुहुन्थ्यो। त मम्मीले भने अरूको सपना हामीले केही गर्नु हुँदैन, अरूले चाहेको कुरा गर्न दिनुपर्छ भन्नुहुन्थ्यो र मलाई हल्का साथ दिनुहुन्थ्यो। भनेपछि ड्याडीले चाहिँ शैक्षिक क्षेत्रमा नै अगाडि बढ्नुपर्छ छोरी भएर भन्नु एउटा सपना बोक्नु भएको थियो, भने मम्मीले शैक्षिक क्षेत्र नभइकन लुकेको प्रतिभालाई पनि बाहिर निकाल्नुपर्छ भन्ने चाहिँ मम्मीको आँट चाहिँ थियो, होइन? त्यसले गर्दा बहिनी आज चाहिँ नेपाल रोल मोडल सिजन टूको चाहिँ विजयी पनि हुनुभएको छ, होइन? मैले अर्को कुरा, बहिनी अहिले भर्खरै 11मा पनि अध्ययनरत हुनुहुन्छ, होइन? अनि कहाँ पढ्नुहुन्छ? मैले चाहिँ अहिले अक्सफोर्डमा। पढाइ कस्तो भइरहेछ? ठिकै भयो पढाइ पनि। भनेपछि अहिले यहाँ जुन कलेजमा पढिरहनु भएको छ, 11 क्लासमा अध्ययनरत हुनुहुन्छ, होइन? त्यो कलेजमा चाहिँ यहाँ विजयी भइसकेपछि अथवा यो प्रोग्राममा आउनुभन्दा अगाडिको रेस्पोन्स चाहिँ कस्तो थियो साथीहरूबाट? साथीहरू सबै नयाँ थियो कलेजमा र विजयी भएपछि अहिले कलेज गएको छैन छुट्टी भएको कारणले, अब हेरौँ के हुन्छ। भनेपछि अलिकति फ्ल्यास अहिले त्यो सोसियल मिडियाले चाहिँ हाइलाइट गरिरहेछ, होइन? अनि सोसियल मिडिया मार्फत पनि साथीहरूले चाहिँ कङ्ग्रेट्स गर्ने कतिको भइरहेछ? धेरै नै भएछ, पोस्टहरू देखिरहेको छु। ओके, अब फ्युचर प्लान चाहिँ के छ बहिनीको चाहिँ, होइन? आफ्नो फर्दर स्टडी मात्रै नभइकन मोडलिङ क्षेत्रलाई चाहिँ कसरी लाने भन्ने सोच गर्नुभएको छ? मेरो एम भनेको एक्ट्रेस भन्यो र सानोदेखि नै ठुलो हुने हो, त्यस कारणले म अहिले यतिसम्म मात्र ट्राई गरेको छु र हेरौँ पछिसम्म कहाँ हुन्छ। भनेपछि एउटा सुन्दर सपना पनि बोक्नु भएको छ एउटा एक्ट्रेस भन्ने, होइन? एक्ट्रेस बन्नको लागि चाहिँ एउटा शिक्षाको पनि जरुरत हुन्छ, त्यसको लागि चाहिँ यहाँले चाहिँ धेरै पढ्नुहोस्, प्रगति गर्नुहोस्, यो हाम्रो काम होइन। त्योभन्दा बाहिरी एक्टिभिटिजहरू हुन्छ नि, जस्तो अब मोडलिङ क्षेत्रमा मात्रै नभइकन कलेज लेभलमा, स्कुल लेभलमा पढ्दाखेरिको दिनहरूमा चाहिँ कुनै एक्टिभिटीमा चाहिँ आबद्ध हुनुहुन्थ्यो? डान्सिङमा हल्का हल्का थिएँ।
अनि आफ्नो डान्सलाई बाहिर देखाउनको लागि चाहिँ कहाँ कहाँ जानु भएको छ? म चाहिँ गएको थिएँ रिन्डा प्रोग्राममा, र त्यस्तो अघि बढ्न सकिनँ डान्सको, किनकि म डान्स पनि सिकेको थिएन, यत्तिकै नै गएको थिएँ चान्समा डान्स भन्ने प्रोग्राममा, अनि नाचो सुपर स्टारमा थिएँ र धेरै अघि बढ्न सकिनँ, तर हल्का कुरा सिकेर आएँ। एकदमै राम्रो त्यो कुरा होइन, जहाँ जान्छु त्यहाँनिर जित हासिल हुनैपर्छ भन्ने छैन, तर केही कुरा सिकेर आउनु भनेको ठुलो कुरा हो होइन। भनेपछि अहिले भर्खरै हामीले दसैँलाई चाहिँ पछि पार्दैछौँ होइन, भोलि पूर्णिमा पनि छ, दसैँ कस्तो भयो अब? एकदम रमाइलो भयो, एकदम रमाइलो भयो होइन। हामी दसैँमा आशीर्वादहरू पनि लिएर हिँड्ने गर्छौँ होइन, लिन जान्छौँ होइन, टिका थाप्न जान्छौँ होइन। यहाँ पनि पक्कै पनि जानुभयो होला, एउटा यहाँ एउटा विजयी भएको, विजेता भएको एउटा खुसी पनि थियो भने सँगसँगै एउटा विजयादशमीको एउटा आशीर्वाद लिने एउटा खुसीको मौका पनि थियो होइन, त्यसले गर्दा यहाँको दसैँ चाहिँ सुवर्णै रह्यो होला। अबको दिनमा हुन्छ नि एउटा फ्युचर प्लान, के म चाहिँ यो गर्छु भन्ने चाहिँ होइन, एउटा यस्तो तपाईँको एउटा पढा अध्ययन त छँदैछ, सँगसँगै चाहिँ म त्यो सँगसँगै मेरो यो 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 लेभललाई पनि, यो मेरो एम पनि पुरा गर्छु भन्ने केही छ? त्यही एक्ट्रेस मात्र, एक्ट्रेस मात्रै, एक्ट्रेसभन्दा फरक अरू केही पनि छैन। ओके, अनि आरएन्समा आइसकेपछि यहाँले के डिफ्रेन्ट पाउनुभयो आफ्नो लाइफमा? धेरै कुरा डिफ्रेन्ट पाएँ, किनकि म बोल्न नै सक्दिनँ मान्छेको अगाडि त्यस्तै, र त्यति ठुलो प्रोग्राममा त्यो कुराहरू झन् बोल्न सकेँ र आफ्नो प्रतिभाहरू देखाउन सकेँ, त्यही नै मेरो लागि ठुलो कुरा हो। अनि त्यो क्राउडसँग के कुराको डर हुन्थ्यो खासमा? बोल्न नसक्ने कारणले, र यहाँ आएर बोल्न सिकेँ, त्यही नै ठुलो कुरा लाग्छ मेरो लागि। अझै मभित्र अझै यो कुराको कमजोरी छ होइन, मलाई आरएन्सले अथवा जो कोहीले पनि अहिले मलाई हेरेर सुनेर बसिरहनु भएको छ, यो परिवर्तन ल्याइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने केही छ? त्यस्तो त केही नै छैन अहिले। जस्तो अब आरएन्समा यहाँ आबद्ध भइसकेपछि आरएन्स स्टाइलमा होइन, यहाँमा चाहिँ एउटा क्राउडसँग जुन बोल्न डराउने हिचकिचाउने व्यवहार थियो, बानी थियो होइन, त्यो चाहिँ अलिकति परिवर्तन भएको छ, अहिले बोल्न सक्नुहुन्छ मासमा पनि होइन। त्यस्तै अरू कुनै पक्ष छ सुधार्नुपर्ने? ओके, अनि अब बहिनी कलेज लेभलमै हुनुहुन्छ, कलेज अध्ययन पनि गर्दै हुनुहुन्छ होइन, मोडलिङ क्षेत्रलाई पनि सँगाल्नु भएको छ हिँड्नु भएको छ होइन, यही क्षेत्रमा आउनको लागि चाहिँ आफ्नै सहयात्री हुन्छ नि, साथीहरू, घर छिमेकको अथवा कलेजमे क्लासमेटहरू होइन, अनि उहाँहरूले चाहिँ कतिको हौसला दिनुभएको थियो? होइन, साथीहरूले दिनुहुन्थ्यो, र अरू नाइबरहरू भन्दा त मम्मीले मात्र, अरू खुट्टाहरू तान्नुहुन्थ्यो त्यस्तो नगर भनेर, खुट्टा ताने धेरै मानिसहरू देखेको हुन्छ, र राम्रो काम पनि कसैले त गर्न नै दिँदैन केही कारणले गर्दा, र कसैले त अब आफ्नो सोच हो है, मेरो त यही सोच, त्यही कारण मोडलिङ सोच राम्रो लागेर मलाई अघि बढ्न रा सोच मात्र होइन, यो मेरो लाइफ नै लाग्छ है, मेरो लागि एक्ट्रेस बन्ने, र अरूले भन्नुहुन्थ्यो पढाइ ठुलो कुरा एमा नगर भनेर, तर आफ्नो जिद्दीले गर्दा आज चाहिँ यहाँ आएको छु। एकदमै, जुन जिद्दीले आउनु भएको थियो त्यो जिद्दीको चाहिँ प्रतिफल पनि पाउनु भएको छ होइन, यहाँ विजयी पनि हुनुभएको छ, त्यो चाहिँ एउटा गौरवको विषय पनि हो। अब त्यही मैले बहिनीलाई अघि पनि एउटा क्वेसन गरेको थिएँ होइन, र फेरि त्यही प्रश्न नै म रिपिट गर्छु होइन, फेरि यस्तो गोल्डन अपर्च्युनिटी कहीँ कतैबाट आयो भने त्यसमा यहाँ कतिको लागि पर्ने? हेर अब कतिको सपोर्ट हुन्छ आरएन्स स्टाइलबाट पनि र फ्यामिलीबाट पनि। यहाँ अब एज अ आरएन्स स्टाइलको विनर हुनुभएको छ होइन, सिजन टूको एज अ अब एम्बेसडर पनि घोषित भइसक्नु भएको छ होला, अब एम्बेसडर भइसकेपछि के गर्ने योजनामा हुनुहुन्छ? अब सबै आरएन्स स्टाइलसँग मिलेर राम्रो राम्रो प्रोग्रामहरू गर्ने, र अहिले ब्युटी पेजेन्टलाई नराम्रो नकारात्मक सोच हेरेको छ, त्यसलाई सकारात्मक बनाएर राम्रो कुराहरू देखाउने मानिसहरूको अगाडि यति। भनेपछि ब्युटी पेजेन्टलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन ल्याउन चाहनुहुन्छ होइन, ब्युटी पेजेन्ट आफैमा नराम्रो होइन, दृष्टिकोण मात्रै नराम्रो हो भन्न खोज्नु भएको हो यहाँले होइन, त्यही भएर दृष्टिलाई होइन दृष्टिकोणलाई परिवर्तन गरौँ भन्न चाहनु भएको छ होइन। कतिको आशावादी हुनुहुन्थ्यो त्यो स्टेजमा होइन, जति बेला क्राउड भइरहेको थियो होइन, अनि एकदमै हुटिङ भइरहेको थियो, एङ्करले
any gaze whenever money talk about my say money unsu and is a cost to take cost to keep it here. I know first honor of Bandalka, Latio, Unsola only. There are only first honor of Orla Bonovo, Amisatio like this was the Maruna laggy only of a winner bonda or so chicken thinner. One busy. आफूले सोचेको चाहिँ या फर्स्ट रनर अप सेकेन्ड रनर अप सम्म चाहिँ हुन्छु भन्ने चाहिँ कल्पना थियो तर अरुकै नाम आउँदाखेरि आफूलाई चाहिँ नभएको भन्ने चाहिँ फिलिङ भयो हैन तर एकैछिन बन्दना सबकोटा इज अ विनर भनेर नाम अनाउन्स हुँदाखेरि चाहिँ कस्तो फिल भयो त्यति त के सोच्थेन जस्ट मम्मीलाई भन्न सोचेको थिए कि मम्मीले गर्दा आज म मम्मीको साथ पाएर यहाँ पुगे र रुना मन लाग्थ्यो कि एकदम अनि जे छ मनमा त्यो भन्दा हुन्छ आफ्नो जिद्दीले गर्दा र मम्मीको साथले गर्दा त्यहाँसम्म पुगे थिए र विनर हुन त एकदम खुसी लागेको थियो सोचेको पनि थिएन हुन्छ भनेर हल्का पहिला त भने थिए विनर भएर आउने हो भन्ने मम्मीले तर अब सबै विनर त भएन नि त एउटा हुने हो यस कारणले हल्का डर लागेको थियो सबै राम्रो हुनुहुन्थ्यो त्यही भएर सबै राम्रा थिए सबै प्रतिस्पर्धी नै थिए र सबैले राम्रै उत्तर दिनुभएको थियो हैन तर त्यसमा पनि बन्दना सापकोटा चुजेबल भएर आउनु भनेको चाहिँ निर्णयको आँखामा चाहिँ बिझ्नु नै हो हैन त्यो चाहिँ अब वन अफ द मोस्ट एन्ड बेस्ट आन्सर नै भएको कारणले चाहिँ आज बन्दना चाहिँ यो स्टेजमा आज आम दर्शक अहिले हामीलाई लाखौँ व्यक्तिले हेर्दै हुनुहुन्छ लाखौँ मानिसहरूले हेर्दै हुनुहुन्छ हैन बन्दना चाहिँ अहिले सिटमा ताज लगाएर चाहिँ बोल्दै पनि हुनुहुन्छ त्यो एउटा गौरवको विषय हो र मम्मीको सपना चाहिँ साकार भएको क्षण पनि हो त्यो हैन अब मम्मीले जुन सपना देखिरहनु भएको छ त्यो सपनालाई कसरी साकार गर्नुहुन्छ त मम्मीले पनि पढाइ त गर दुइटै सँगसँगै गर भनिराख्नु छ र मैले मम्मीको कुरा मम्मीले साथ दिएको भएर मैले दुइटै कुरा सँगसँगै लाने भनेको छु बाबाले जुन सपोर्ट गर्नु भएन यो मोडलिङ क्षेत्रलाई हैन तर त्यो दिन शिरमा ताज लगाएर बेलुका बाबा म विनर भएँ भनेर आउँदाखेरि पल बाबाले के रिएक्सन दिनुभयो विनर भएपछि बल्ल खुसी हुनुभएको थियो र अहिले चाहिँ सपोर्ट पाएको छु हल्का बाबाले सपोर्ट गर्नुभएको छ मेरो असहयोगमा पनि छोरीले चाहिँ जित हासिल गरिन् भनेर चाहिँ खुसी हुनुभएको छ दसैँको एउटा बाबालाई त्यो ठुलो सरप्राइज गिफ्ट थियो भने होइन बहिनीको लागि चाहिँ आशीर्वाद पनि भयो त्यो ताज अब फ्यामिलीमा मोडलिङ क्षेत्रलाई नै राम्रो भनेर हेर्ने त सबै हुँदैन र नकारात्मक तरिकाले नै हेर्ने पनि धेरै हुँदैनन् होइन भनेपछि बहिनीलाई अब अहिले केही दिन अगाडि बाबाको सपोर्ट थिएन विजेता भएर आइसकेपछि बाबाको सपोर्ट पाइएछ र मम्मीले चाहिँ स्टडी सँगसँगै मोडलिङ क्षेत्रलाई पनि सँगै लानुपर्छ भन्नुभएको छ होइन त्यसलाई चाहिँ निरन्तरता भइराखोस् तपाईँको काम कर्तव्यले चाहिँ निरन्तरता पाओस् शुभ रहोस् हाम्रो शुभकामना अनि अब आफूभन्दा पछाडि आउने भाइ बहिनीहरू जुन मोडलिङ क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यदि कोही मोडलिङमा आउन चाहनुहुन्छ भने उहाँहरूले हार मान्नु हुँदैन र अर्को आफ्नो मनले जे भन्यो दिमागले भन्दा मनले सोचेको गर्नुपर्छ र यदि मनमा मोडलिङ गर्नु छ भने अरूको कुरा सुन्नु हुँदैन त्यही भन्न चाहन्छु आफूले चिताएको र आफूले इच्छाएको चाहिँ गर्नुपर्छ भन्ने चाहिँ चाहनुहुन्छ होइन अनि यति बेला अब मिस नेपालको पनि दौड चढिरहेको छ होइन बहिनीलाई के छ विचार त्यो त मेरो हबी नै थियो है मिस नेपालमा जाने भन्ने अब हेरौँ कति अब टु थ्री इयर्स त लाग्छ अझै हेरौँ के हुन्छ ओके अनि हामीले चाहिँ अस्ति पनि आइरन्स टिमको केही मेम्बरसँग कुरा गर्दाखेरि अब विनरहरूले चाहिँ केही न केही गर्नुपर्छ भनेर भनेको छ होइन जस्तै यहाँहरूको आफ्नै एउटा त्यो प्रोग्रामले पनि एउटा च्यारिटी सो गराएको थियो एचआइभी पोजिटिभ बच्चा र असहाय बालिकालाई चाहिँ हेल्प गर्ने भनेर व्हिल चेयर र स्कलरसिप प्रदान गरेको थियो त्यो चाहिँ कस्तो लाग्यो यहाँलाई चाहिँ एकदमै खुसी लाग्यो कुनै पनि ब्युटी पेजेन्ट यस्तो राम्रो काम गरेको देखेको थिइनँ र यहाँ आएर राम्रो कुरा पनि सिक्यो र अरूको ज्यानलाई सुरक्षित राख्ने र कसरी अरूको अरूलाई सपोर्ट गरेर आफू पनि चिनिने भन्ने चाहिँ लाग्यो यसमा खुसी लागेको थियो अरूलाई पनि बचाउँ आफू पनि बचाउँ भन्ने अभियान चाहिँ राम्रो लाग्यो होइन भनेपछि कसैलाई फर्दर स्टडीको लागि सहयोग गरेको छ भने अपाङ्गता भएका अथवा असहाय बहिनीलाई चाहिँ व्हिल चेयर प्रदान गरेर पनि यो प्रोग्रामले चाहिँ ठुलो सहयोग पुऱ्याएको छ होइन त्यो पनि एउटा प्लस पोइन्ट हो हाम्रो लागि
यसको लागि चाहिँ हामी आरएनएस टिमलाई चाहिँ यहीँबाट धन्यवाद पनि दिन चाहन्छु बुद्ध टेलिभिजनको तर्फबाट. अब हामी कहाँ तिहार नजिकैदै छ होइन, अब केही दिनपछि हामी तिहारलाई पनि फेरि स्वागत गर्नुपर्ने हुन्छ. के छ बहिनीको तिहारको तयारी? ठिकै भइरहेको छ. अब के प्लानिङ गर्नुभएको छ तिहारमा, के गर्छु भन्ने? हुन्छ नि यस्तो, अब यो तिहार आयो भने म यो गर्छु, अथवा देउसी खेलिन्छ होइन, अब साथीभाइहरूसँग गेट टुगेदर हुन्छ, यस्तो केही छ? सायद हाम्रो गेट टुगेदर हुन्छ होला. र भैले चाहिँ पहिला खेल्थे र अहिले चाहिँ खेल्न पाउँदैन. नपाउनुको कारण चाहिँ के? घरबाट रातिमा नदिने कारणले गर्दा. रातिमा चाहिँ निस्किन नदिने कारणले गर्दाखेरि देउसीमा खेल्ने, र रातिमा निस्किनु उचित समय पनि छैन होइन. भनेपछि अब देउसीमा गेट टुगेदर गरेर रमाइलो, के अरे तिहारमा गेट टुगेदर गरेर रमाइलो गर्ने एउटा प्लानिङमा पनि हुनुहुन्छ यहाँ होइन. तपाईँको त्यो गेट टुगेदर प्लान सक्सेस पनि रहिरहोस् होइन. अब बहिनीलाई चाहिँ मैले यो बोलिदिए भनिदिए अझै राम्रो हुन्थ्यो भन्ने केही छ? अनि त्यस्तो अब मैले यो बोल्नु पाएँ भने होइन, अथवा मेरो विचारहरू यो पोख्नु पाए हुन्थ्यो भन्ने केही छ? केही छैन. मलाई चाहिँ अरू बच्चाहरूले म जस्तै सपोर्ट नहुँदा पनि कसैले राम्रो काम गर्न खोज्छ भने आफू एक्लै भए पनि अघि बढ्न खोजोस् र ट्राई गर्दा नै ठुलो कुरा हो. जित्नुभन्दा केही सिक्नु नै ठुलो कुरा. र कोही हुनुहुन्छ भने यदि सपोर्ट छैन म जस्तै पनि भन्दा ट्राई गरेर भए पनि आफ्नो जित हासिल गर्नुपर्छ. एकदमै भनेपछि जित्नुको लागि मात्रै होइन, गइसकेपछि केही कुरा सिक्नु पनि पर्छ र सिकाउनु पनि पर्छ भन्ने अभियानलाई चाहिँ लागु पार्नु लागि गर्नुपर्छ भन्ने चाहिँ यहाँले भन्नुभयो. यहाँको विचारलाई चाहिँ हामी पनि मन्थन गर्नेछौँ र यसलाई चाहिँ वैचारिक रूपमा चाहिँ अगाडि बढाउने पनि छौँ होइन. अब बहिनीसँग धेरै कुराहरू त गर्नुमा इच्छा थियो तर समयको पाबन्दीले गर्दाखेरि हामी छोटो छोटो गर्नुपर्ने अवस्था आइसकेको छ होइन. जाँदा जाँदै यहाँलाई हेरेर बस्नुभएको दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ? धन्यवाद सबैले मलाई सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भयो र यस्तै सपोर्ट गरिदिइरहनु होला मलाई, र अरू पनि कोही हुनुहुन्छ भने यस्तै सपोर्ट गरिदिनु होला, किनकि मनको कुरा कसैले बुझ्न सक्दैन र धेरै हुन्छ खुट्टा तान्ने. त्यस्तो काम नगरिदिनु होला किनभने बच्चा बच्चीहरूको मनले चाहेको कुरा गर्न दिनुपर्छ, यति नै भन्न चाहन्छु. ओके, धन्यवाद. आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो, त्यसको लागि म लगायत बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद. दर्शक महानुभावहरू, यतिन्जेल हामीसँग हुनुहुन्थ्यो आरएनएस स्टाइल कि नेपाल्स रोल मोडल सिजन टू की विजेता बन्दना सापकोटाजी, उहाँसँग हामीले चाहिँ छोटकरी कुराकानी गरिसक्यौँ. आजको निर्धारित समय यहीँ सकिसकेको छ. अर्को साता हाम्रो भेटघाट फेरि पुनः हुने नै छ. तबसम्मको लागि बिदा दिनुहोस्. नमस्ते.